हाम्रो विधानको सबै आरक्षण अनुसार प्रतिनिधित्व बुढादेखि केन्द्रसम्म भइसकेको छ र अहिले चाहिँ तपाईँको धारा सभा दलित जनजाति खसारे सबैले परे अहिले हामीले टोलको कमिटीको कुरा गरेका छौँ होइन टोल समितिको कुरा गरेका छौँ टोल समिति आउनुभन्दा अगाडि हाम्रो संरक्षणको आधार बुढामै भएको छ अब यो टोलले चाहिँ विधानमै भएको थप मद्दत गर्छ यसले चाहिँ घर घरमा पुग्ने कुरामा चाहिँ बुढाले भन्दा पनि टोलले बढी गर्न सक्छ टोललाई हामी प्रचार गर्ने कुरा सबै छ तर यी सबै कुरालाई कुरा हुँदै पनि वडा कमिटीहरू चाहिँ हाम्रो संगठनको आधार हो त्यस कारणले यो वडामा चाहिँ अब प्रदेशमा आउँदा साथीहरूले पनि एउटा पालिका भावनाले वडा जान सक्नुहुन्छ उहाँहरूले जानुपर्छ जिल्लाबाट जान सक्छ जानु होला र कतिपय ठाउँमा मैले पनि देख्न सक्ने ठाउँमा म पनि जान तयार छु जस्तै अघि एकजना साथीले चाहिँ परिश्वर एरियाको पनि कुरा निकाल्नुभयो हामी त यहाँ बसेका छौँ जसरी पनि गरेँ हिजो पनि मलाई कम्पूर्ण बसोबास भएको हुनाले र सिन्धुपाल्चोक धेरै भावनाले मैले सिन्धुपाल्चोकमा कम्युनिस्ट भएका मान्छेहरू भोट पनि मैले दिएको छ पुराना कुरा छोडिदिएर जिल्लामा तपाईँको नेता छ के हुन्छ भने एउटा व्यक्तिको पछि लाएर पनि उनीहरू पार्टीभन्दा माथि गर्न मिल्ने गर्छ कि यहाँ तपाईँको कोही व्यक्ति छैन यहाँको उम्मेदवार यहाँ काङ्ग्रेसलाई भोट हाल्छु मलाई सरकारी सर हुन्छ म जिल्लामा मलाई भोट नहाले पनि तपाईँलाई तपाईँले हाँसेर सत्य कुरा गर्ने पानी पिन्छ सबै छिर्ने हुन्छ र यहाँ भुटालसँग काम गर्छु भनेर यहाँ भुटाले तपाईँले साधारण चाहिँदै छु उनको परिवार मान्छ होइन विकासै कुराहरू मैले चौबिस हजार गरेर अब त्यस कारणले गर्दाखेरि हामीलाई यहाँ मैले अहिले पनि भने यो ठाउँमा मिहिनेत गरेर काम गर्न सकेन भने आफ्नो राजनीतिक भविष्य पनि यसले अलिकता चाहिँ निश्चित गर्छ है यो चाहिँ पक्का काठमाडौँको मान्छेले पाना मान्छे राम्रो भनिदियो भने देशभरिका मान्छे हाम्रो यहाँ हो फ्रान्सले यसो गर्नु पऱ्यो है भन्ने भयो भने ल यसले यसो गर्यो है भन्ने भयो भने यहाँ यो त सबै आफ्नो तपाईँ हो नि सङ्घीय राजधानी त त्यसले हाम्रो पनि व्यक्तित्व निर्माण हुने र मैले फेरि दोहोऱ्याउन चाहे अहिले कि काठमाडौँमा बसेकै मान्छेले हाम्रो जिल्लामा गएर धेरै बिगार दिन्छ यहाँ सुक्यो भने मुहान अलिक सङ्ग्रह सक्यो भने अनि हाम्रो कुरो तलतिर पनि पानी अलिक सङ्ग्रह हुन्छ त्यसले यसका लागि पनि काठमाडौँका मान्छेलाई काङ्ग्रेस बनाउने वा काङ्ग्रेस बनाउनुको उम्मेदवारलाई जिताउने मात्रै कुरा होइन मौका परे पनि बाहिर आउने उम्मेदवार हुनसक्छ नि बौद्धमा सिन्धुपाल्चोकको बुढादेखि चाहिँ राखेँ क्या त्यस्तो लाग्छ मलाई होइन त्यो बाहिर आएर पनि हुँदो रहेछ त त्यस कारणले गर्दाखेरि त्यो मात्रै पनि होइन लगानी त के लेबर लेबर गो नि गो जी मेन भन्छ नि परिश्रम खेर जाँदै जाँदैन त्यो परिश्रमले हामीलाई नै बनाउने मैले भने भक्तपुर र दाङमा राम्रो काम गरे बाटो काठमाडौँमा चाहन्छ हामी यो सेन्टरलाई भाग्य नै हो यो अलिकता हामीभन्दा सिनियर नेताहरूलाई यसो खटाएर राखिदिएको ठाउँ हो यो त्यस कारण मैले यसलाई चाहिँ सुरु दिनु भनिरहेको छु मैले भाग्यहरू म लिएको छु प्रदेश राम्रो साथीहरूलाई मेरो भाग्य है यो चाहिँ एकदम हामीलाई चाहिँ सबैले गरेर यो वडा तपाईँहरू वडासम्म पुगेर अब काम गर्दाखेरि यो यहाँको वडाहरूले जिल्लाले फाइदा पाउँछ हामीले पनि त्यसमा आफ्नो व्यक्तित्व निर्माण गर्ने मौका पाउँछ भन्ने लाग्छ यहाँ तिक्तताको विषय दोहोरो धारणा आयो यो तिक्तता सिकेसँग पुरै नगरौँ भन्ने पनि धारणा आयो यसो हेर्दा ठिकै हो राम्रै हो त अर्को तिक्तता बाँकी चाहिँ आफ्नो कुरा गर्नुपर्छ भने जतिसुकै यो तिक्तता छैन भने पनि हामी परिवार तिक्तता भन्ने छ नि केही केही छ त्यसै कारणले मैले अहिले हामी सल्लाह पनि गऱ्यौँ कि यो अहिले बिचमा एउटा खाले यो चाहिँ जतिसुकै हामीले चाँडो गर्नुपर्छ यो सबै सेक्टरका अलि सिनियर मान्छेहरू अब प्रतिस्पर्धामा आएका मान्छेहरू सबैलाई राखेर एउटा कार्यक्रम हामी ठुलो गरौँ एक दिन पुरै लिउँ एक दिन पुरै लिएर ती मान्छेहरूलाई पनि आफ्नो कुरा राख्न दिउँ के हुन्छ भने त्यो ढल विकास हुँदैछ कि आफ्नो आक्रोश बोक्न पाए पनि आफ्नो कुरा बुझ्न पाए पनि है म यो कुरामा हरेक कुरा मैले एक्जाम्पल दिएर भन्न यसो एक्जाम्पल दिएर हुन्छ मेरो छोरो एक महिना स्कुल गयो हेर्नुहोस् कुरा के भएछ भन्दाखेरि चाहिँ मेरो छोरा र साइन्सको टिचर आठ क्लासमा पढ्दा साइन्स टिचरको झगडा भएछ झगडा भएपछि मेरो छोरो त्यो टिचरले पढाएको नबुझ्ने स्कुल जानु पनि त लाग्यो तर बङ्गला पढ्थ्यो त्यसपछि मेरो छोरा चाहिँ अब स्कुलै बनाएर भएपछि मेरो वाइफ हुने नै हुने होइन त्यहाँ धेरै डाक्टरको काम भयो डाक्टरले के भनिदिन्छ भने दिल्ली लिएर जान्छ भन्ने कुरा अब अब रोग कहाँ छ कहाँ छ के भयो भनेर मेलै लगाएर विभिन्न विषयको डाक्टर कहाँ गयो
अनि दिल्ली जानु भने म त दिल्ली लै जाउँछु भन्नाले भने मेरो छोरा नभ्याउने हिँडेर मेरो वाइफले काम गरिरहेछ खुसी लाग्यो भने के भयो त दिल्ली लाग्दा भयो मेरो अनि त्यहाँ ट्रिटमेन्ट गर्नु त्यो अब रोगै पत्ता लागेन यसलाई मानसिक रोग हुनसक्छ केही न केही भन्ने कुरा राख्छ उसलाई आर्ट थेरापिस्टका लाने भने मेरो वाइफ ठिक भने भन्नु त्यो त्यो भने आर्ट थेरापिस्टका लिएर धेरै भइसकेपछि उनीहरूको तरिका हुन्छ नि अनि अनेक चित्र बनाएर चाहिँ उसलाई त्यहाँ देखाएर हेर्नु आइसकेपछि उसलाई शिक्षक भन्छ धेरै नहुने त्यसमा पनि अनि उसको साइन्सको टिचर चाहिँ के भन्छ महिला हुँदो रहेछ त्यो उसले चाहिँ पुरुष र महिलाको फेरि देखाएर तल यो कुन चाहिँ देखेको त्यो चाहिँ बढी स्कुल जाउनेछ महिलाको भयो अनि उसले हामीलाई बाबा आमा विद्यालय बोलाएर के भने भनेदेखि तपाईँले छोरालाई टाइममा दिनु भएन उसको एउटा चाहिँ महिला शिक्षक छ त्यहाँ भाडा सबै पनि अनि साइन्स र भाडा पनि साइन्स त्यो बोल्दा महिला छ होइन त्यहाँ यो पनि अब त्यो के गर्नाले टिचरले नभएको हुनाले होला अब यिनीहरू बुझ्न छाड्यो अनि त्यसपछि फेरि त्यस्तै भयो त्यसपछि आएर हामीले चाहिँ गएर साइन्स टिचरलाई भेट्यौँ मैले भेटेर मेरो वाइफलाई पढाएँ मेरो छोरा तपाईँसँग हिसाब रहेछ र ऊ बर्बाद भयो पढाइमा तपाईँ गुरु हो त्यो गुरुले चाहिँ उसलाई माफी दिनुहोस् सबै कुरा र उसले तपाईँसँग अलिकति निष्पोक छ मैले सिकाएको छु यसरी गाडी आउँ त्यसलाई यसको अधिकार हुन्छ होइन उसको क्लासमेट पनि गर उसलाई के भन्नु होला भन्नुहोस् तर चाहिँ के टिचर गऱ्यो भने त रेफिल गरिदिइहाल्छ पहिला मेरो वाइफलाई कुरा दिलाएर अनि त्यसपछि आएर उसलाई चाहिँ त्यो मिसले मलाई यसो गरेछ र तिमीले चाहिँ के भन्यो भने तिमीले म छाड अनि एक दुईवटा मिससँग डिस्कस गरेछ गएपछि होइन गएपछि अब अब विद्यार्थी तयार गर्न थाले मिसले सही थियो हामीले रिक्वेस्ट गरेका छौँ दुई नम्बर त्यस्तो भइसकेपछि अनि मिसले ठिक पारे होइन भने यस्तो भन्ने मिस नभएर भइसकेको पछि अनि त्यसपछि आएर क्लास जान थाल्यो अनि पढाइ सुरु भयो तर उसको एक महिनामा पढ्न त धेरै गाह्रो हो तिनवटा शिक्षक घरमा राखेर तिनवटा शिक्षक राखेर छ महिनासम्म एक महिनाको उसको क्लास मेन्टेन गर्नलाई छ महिनासम्म तिनवटा शिक्षकलाई राखेर बल्ल बल्ल उसलाई चाहिँ मिलायो तर पछि झिक्री फोन नै ल्यायो होइन अब त्यसले गर्दा एसएलसी बिग्रियो एसएलसी बी प्लस मात्रै आयो त मिल्यो तर पनि सक्यो एक महिनाले गर्दा त्यसपछि आएर चाहिँ हुँदै हुँदै गइसकेपछि पछि एससीमा बी प्लस ल्यायो अहिले बाहिर पनि 16 युनिभर्सिटीमा जान दियो 15 नाम निकाल्यो अब उसले 80% स्कलरसिपमा पढ्नु भयो त्यो एक महिनाको समय भने चाहिँ मेरो छोरो पढ्न नजाँदाखेरि मलाई कति आर्थिक रूपमा पाएको यत्रो तनाव हो तर उसले बोल्न पाएर बाह्र त्यसरी भयो त्यस्तै हाम्रो पनि हामी भित्र भएको साथीहरूको चाहिँ त्यहाँ आएर कोही हामीलाई गाली गर्ने केन्द्र यस्तो केन्द्रै घाँचो गाली गर्नु छैन पनि हो केन्द्रै धमिलो भनेर मलाई रिस गर्ला सभापतिले यसो गरेर रिस गर्ला क्षेत्रीय सभाले यसो गरेर रिस गर्ला पालिका सभाले त के भयो त म पनि सहन नसक्ने मान्छे मात्रै हो म पनि सहीहाल्छु तपाईँहरू त्यसै त्यति भएपछि अनि हामीले चाहिँ स्वाद पुर्याएर केन्द्रबाट आउँदैन भन्यौँ सभापतिले भन्यो क्षेत्रीय सभाले भन्यो वा पालिका सभाले भन्यो वा मकलाई भन्नुपर्छ भन्यौँ भन्यो अब त्यो शीतल भइसकेपछि त्यसपछि हामीले अलिकता सहजीकरण गर्नलाई गयो है अब काङ्ग्रेसको जन्म सङ्ग्रह भयो काठमाडौँ यहाँ जन्म सङ्ग्रह भइरहेको छ अब अब चुनाव काठमाडौँ सिटीपछि हामी सबै तल बर्बाद हुन्छ भएर बाहिरका यहाँ पसिना पनि भन्नु पऱ्यो यहाँ त हाम्रो बिग्रे तपाईँ बिग्रे सबै तपाईँ बिग्रे हामी मिलाएर कुरा गर्छ त्यस कारणले त्यो निकास भएपछि चाहिँ ठाउँ ठाउँमा अब हामीले के बुझ्छौँ भने कोही कति के के अलिकति असन्तुष्ट अलिक थप थाहा भइहाल्छ हामी उहाँको घरमा जाउँला हामी उहाँहरूलाई भेटौँला हामी उहाँहरूलाई कुरा गरौँला त्यसपछि आएर मैले आक्षेप परेँ भने यी नेता मध्येमा शेरबहादुर दाइसँग को नजिक छ यी मध्येमा शेखर दाइसँग को नजिक छ भेमसरसँग यी मध्येमा शेरबहादुरसँग को नजिक छ यी मध्येमा अरू प्रधान विश्व देशहरूसँग को नजिक छ त्यो पनि हामी बताउँछौँ तपाईँले नै हामीलाई पत्र दिइहाल्नुहुन्थ्यो उहाँहरूलाई पनि गर्नु थाल्ला भक्तपुर चुनावमा त्यो भने चाहिँ यो अब्जर्भ र यो चाहिँ ए मैले थोरै कुरा गरेँ उहाँसँग चाहिँ चाहे त्यो प्रदेश चुनाव चाहे नगर होस् अलि असन्तुष्टि धेरै रहेछ त्यही नै कुरा होइन अनि दिनभरि मसँग हेरे आउँछ नेताहरू राति भनिरहेको छ मैले त मैले पनि भक्तपुर त मेरो पनि जिल्ला कमान धेरै भावनाले मैले चाहिँ सिआइडी चाहिँ त्यो कम्युनिस्टको उम्मेदवार पनि राखेँ कम्युनिस्टको उम्मेदवार सिआइडी राखेँ
Sabi kuma abe
ये तो काठमाडौँ जिल्लाको नेता हुनुहुन्छ त्यहाँपछि प्रदेशबाट 27 जना हुनुभएको छ केन्द्र शासित हुनुभएको छ जिल्ला अब यत्रो पदाधिकारी भएको छ क्षेत्रीय पदाधिकारी प्रदेश भएको छ यो सबै तहको जाति दीर्घकालको यसलाई पनि अलिकति हामीले सोचेर त्यसलाई गर्नुपर्ने दिएका छौँ अहिले हामीले चाहिँ माधवी नेता हुन्छु तिन चरणभन्दा तिन चरणको कार्यक्रम गरौँ प्रदेश दुईवटा मिलेर क्षेत्रमा एउटा मिलिङ राखौँ माथिको तहको अनि नगरले यो सबै राखेर क्षेत्रले राख्दा चाहिँ हाम्रो अहिले त पनि आएको छ उहाँले भन्नुभयो म जिल्लाले राख्छु एउटा समग्र जिल्ला भनेको सबैलाई उहाँले भनिसकेपछि केन्द्र सरकारपछि मैले गर्नुपर्छ मैले गर्नु पर्ने कार्यहरू पनि परेको छ म यहाँ भरिभएका टिकट पाएका नपाएका हारेका जितेका टिकट पाएका जुन तहमा सबै टिकट पाएका र यहाँ नेतृत्व गरी केन्द्रीय नेतृत्व गरी गरिराखेका अनि तर्क गरेर बसेका पाएका नपाएको सबैलाई राखेर काठमाडौँ जिल्ला भएको सबै नेताहरूलाई बोलाएर कामहरूको कार्यक्रम एउटा चाहिँ प्र्याक्सन गरिने कार्यक्रम सजाएर यसबारे चाहिँ आज पुगरी कार्यक्रम र क्षेत्रीय सभापछि गएर मैले के भन्छु तपाईँहरूले चाहिँ विज्ञप्ति लिएर गरेर नगरपालिकासँग तिनै नगरपालिक जतिवटा नगरपालिकालाई बोलाएर एउटा क्षेत्रपालको माथिल्लो रेन्जको कार्यक्रम गरेँ अनि दोस्रो चाहिँ नगर्ने गरेपछि हामी तेस्रो चाहिँ वडा वडामा जाने त्यसरी चाहिँ एउटा तय गरिदिनु होला यसमा अब तपाईँहरूबाट मात्रै मैले तपाईँहरूलाई आग्रह गर्छु यो हामीले सोचेर समय तपाईँहरूलाई दिनु कि तपाईँहरूबाटै समय गरेन हामीले सोचेर समय दिँदा बिक्री हुनु कतिपल्ट हामी गरेका छौँ यसमा त समयले चेन्ज गरिदिउँ न भन्ने कुरा आउँछ आज त्यहाँ सभापति आउनु भएको छैन सचिवमा गर्नु भएको छ ए म त भएकै थिएन त्यहाँ भनिदिनु हुन्छ सभापति अलिकति असुविधा पर्यो भने होइन यो त गाह्रो छ त्यस कारण यो तपाईँहरूले सर्ट टाइम राखेर केन्द्रीय सचिवबाट नेताको अगाडि भनियो कि तपाईँले यो दुई दिन तिन दिन अब दुई दिनभित्रमा दिएर हामी किन भोलि नेपाली हिमालको जडीबुटी यति शक्तिशाली छ जसले सम्पूर्ण बिरामीलाई निको बनाउन सक्दछ वैदिक आयुर्वेद सेवा प्रणालीमा नेपाली जडीबुटीबाट बनेका आयुर्वेद औषधिद्वारा उपचार गरिन्छ आयुर्वेद र योग प्राकृतिक चिकित्साद्वारा क्यान्सर किडनीको रोग प्यारालाइसिस सन्चै हुन भनिएका रोग पनि सन्चो हुन सक्दछ लास्ट अवस्थामा आयुर्वेदिक लिएर गयो लिएर गएपछि चाहिँ उहाँ डक्टर साहब उहाँ बुवालाई मैले एकदम आफ्नोबाट धन्यवाद शुभकामना र उहाँ जस्तो भलो मान्छे कोही पनि हुन्छ मेरो सानीमालाई बचाइदिनु भयो उहाँलाई मेरो धन्यवाद छ आयुर्वेदिक दबाईले म भएको छ किन बाबु त म योपालि आम्ला नि भनेकी थिएँ यहीँ अब दुःख पाउनु भयो खोजी खोजी आउनु भयो तर म त डाँडो काटेर आएँ तर आयुर्वेदिक दबाईले म बचेँ